मेरो आशा सबै तपाईहरुमा छ, म पनि बाँच्न चाहन्छु। आमासँग कुरा गर्दाखेरि आमा उतरुनले म यतरुनले हुन्थ्यो। भूकम्पमा पर्दाखेरि हड्डी भाँचेको थियो, अनि त्यो हड्डी भाँचेर हिँड्न सकेको थिएन, पछाडिको हड्डी भाँचेर यस्तो भारेछ, अनि त्यो सबै बाटै ब्लक गर्दै कि पिसाब गर्ने। भित्र हेर्दाखेरि चाहिँ पिसाबको नली के अरे 4 सेन्टिमिटर हुनुपर्ने, 2 सेन्टिमिटर चुटिसक्यो। बहिनी नमस्कार। नमस्कार दाई। तपाईँ नाम के हो? मेरो नाम पम्फा नेपाली हो। पम्फा नेपाली, घर कहाँ हो? घर दैलेख हो। विवाह भएको त पराजुल हो, अब विवाह डिभोर्स भइसक्यो अहिलेभन्दा 12 वर्ष पहिला। जीवनमा अति दुःखहरू कष्टहरू अति दिनुभयो। कहाँ हुनुहुन्छ तपाईँको श्रीमान? डिभोर्स भइसक्यो, सुर्खेतमा हुनुहुन्छ। छोराछोरी कहाँ छन्? दुईवटा छोरी छोरी भयो भनेर विवाह गर्नुभयो। अहिले म एकदम बिरामी छु, डिभोर्स गर्न मलाई 1 वर्ष लाग्यो। गएर छोड्दैन भन्ने म जान्थेँ, रुँदै मलाई डिभोर्स गर्नुभन्दा त मलाई सम्हालेर राख्नु होला, सानो बच्चा छ भन्थे। घरमा 5 दिनको सुत्केरी थिएँ, अर्को श्रीमती ल्याएर आउनुभयो, जङ्गे नेपाली हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। मलाई धेरै अत्यन्तै दुःख दिनुभयो, तर मलाई अति दुःख दिनुभयो। म आइसके पनि आफ्नो माइजीलाई बिहा गर्नुभयो, अनि तर मलाई यति बाटोमा छोड्नुभयो कि म आज सुर्खेत जान्छु, म सुर्खेत जान्छु भनेर बिच बाटोमा यत्रो नानी ल्याएर म माथि रोल खेलेर छोड्नुभयो। बुवा हजुरलाई धेरै धन्यवाद, देख्नु भएको छ भने म माथि म विदेश गएर आएर पनि छाडा भएर हिँड्ने आइमाई भन्नुभयो। डिभोर्स भइसकेपछि 4-5 दिन पछाडि मेरो सानो नानी, एउटा 4 वर्षको, एउटा नानी 5 वर्षको थियो। त्यसपछि दैले गएर म बुवासँग नागरिकता बनाइमागेँ। 20,000 मात्रै दिनुभएको थियो मलाई डिभोर्स गर्दा। 20,000ले मैले त्यसकै पासपोर्ट बनाएँ। मैले डुङ्सर नदेखेको मान्छे सुर्खेत देखेँ, सुर्खेत नदेखेको मान्छे बर्दिया देखेँ, बर्दिया नदेखेको मान्छे आधा विदेश इन्डिया बम्बईमा पनि पुगेँ। त्यसपछि म डिभोर्स गरेको 5 दिन पछाडि म गइहालेँ नागरिकता बनाएर, एकै दिनमा नागरिकता बन्यो। त्यही 20,000ले मलाई कसैको लालच लाग्थेन, भर्दै म आफ्नो मेहनत लेबरी काम गरेर पनि खान्छु भन्न सोच्थेँ। अनि त्यसपछि म विदेश गएँ। मिना हुनुहुन्छ, उहाँको झापाको कोठा थुनेर राख्नुहुन्थ्यो, अनि राम्रो राम्रो केटीहरूलाई युज पनि गर्नुहुन्थ्यो, अनि हामीलाई भाँडा माझ्न र आफूलाई मालिस गराउन पनि लगाउनुहुन्थ्यो अफिसमा। ए दलालको फेला कहिल्यै पर्न नपरोस्, ए प्रभु। 2 वर्ष मैले काम गरेँ। मिना झापाको मिना हुनुहुन्थ्यो, ए कुबेतीसँग मिल्नुहुन्छ उहाँहरू। लगभग मलाई लग्दाखेरि 500 रुपियाँ दिनुभएको थियो। कुबेतीसँग मिल्ने नेपाली केटीहरूलाई बिक्री गर्ने, काममा लगाउने? नराम्रो त लगाउनु भएन, आफूहरूले नराम्रो गर्नुहुन्थ्यो। आफूहरूले नराम्रो गर्न पाउनु भएन भने अनि उहाँहरूको खुट्टाहरू मालिस गर्नुपर्थ्यो। उहाँ पनि 6 वर्ष घरमा काम गरे भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले भने 2 वर्ष काम गरेँ, 2 वर्षको पैसा एउटा पनि दिनु भएन। यहाँबाट 45 रुपियाँ भनेर लग्नुभयो, उहाँ 40 रुपियाँ दिनुभयो। एउटा पैसा मैले 2 वर्ष काम गरेँ, साहुले अफिस ल्याउँथ्यो, अफिसबाट घर पठाउँथ्यो। तेरो साहुले दिने भनेको छ घर जा भन्नुहुन्थ्यो, घरबाट अफिसमा पठाउँथ्यो। अनि मैले 2 वर्षको एउटा पैसा नपाउँदाखेरि मैले भने मलाई पैसा चाहिन्छ, अनि कुबेतीलाई हान्न लगाउनु भयो एकदमसित कुट्ने। त्यहाँनिर आज बाँचेर म आफ्नो नेपालमा जन्मभूमिमा आइपुगेँ। म जस्तो दिदी बहिनी जानुभएको छ विदेश, जोगिएर बस्नु होला। एउटा पैसा नल्याएर घर आएँ। घर आएपछि फेरि घरको आफन्तले पनि मलाई भन्नुभयो कि मलाई पैसा किन नल्याएर आइस्, तर पैसै ठुलो रहेछ आज। आज सानो बच्चाले पनि चाहेर मलाई भेट्न पाएनन्, पहिला पनि पाएनन्, बच्चा छोड्दे भन्नेहरू आफन्तहरूलाई धेरै धन्यवाद। आएर फेरि गएँ, फेरि गएर म 7 वर्ष कमाइ गरेर एउटा 5 मिटरको घडेरी किनेँ। घर आएँ, मेरो ठुली मम्मी एकदम गरिब हुनुहुन्थ्यो, बिरबलो दाईको नाम, अनि एकदम म भेट्न गइरहेको थिएँ। अनि उहाँहरूले सापट्टि पैसा लग्नु भएको थियो, बालु दिदी हुनुहुन्छ उहाँको नाम। म विदेशबाट आएँ, दिदी ठुली मम्मीलाई भेट्न जान्छु भनेर गएँ, अनि पैसा माग्थेँ, उहाँहरूले पैसा दिनु भएन, अनि मुद्दा पऱ्यो, अनि त्यो पैसाको लागि केस पऱ्यो दैलेखमा। पैसा दिनु त्यसलाई दिएको थिएँ मैले 5 लाख रुपियाँ, 5 लाख, अनि 5 लाख साबर दिनुभएको छैन। मैले केस लडेँ 1 वर्षसम्म,
यो खुट्टा भाँचेको रहेछ एकदम बम्बईमा मेरो मामाको छोरी हो मेरो मामाको छोरी हिमा भन्ने तिलुखाना घर हो मलाई यो बम्बईमा बहिनी त आउने जाने गर्छस् मेरो जग्गा छ अब मैले विदेश जाने पैसा पनि छैन भन्दाखेरि उहाँले भन्नुभयो अँ ठिक छ दिदी उहाँ काम पाइन्छ अनि त्यहाँ त के काम पाइँदो रहेछ भने गयो भने उहाँले के भन्नुभयो भने त्यहाँ बच्चा राख्ने कि सुईद्वारा बच्चा राख्ने 5 महिनासम्म सुई लगाउने 5 महिनासम्म दबाई खाने अनि सुईबाट सुईद्वारा हिमा भर्दा के भन्छन् ए जस्तो विदेशमा पठाउने दलालहरू हुन्छन् नि त्यस्तै दलालहरू हुनुहुन्छ उहाँहरू पनि आफन्तै हुनुहुन्छ कसरी बच्चा राख्ने त सुई लगाएर के को लागि राख्ने अब त्यहाँ बच्चा राखेर कहाँ पठाउनुहुन्थ्यो अब कहाँ दिनुहुन्थ्यो हस्पिटलै यो के भन्छ थाना मुलुन दादर जसलोक बच्चा भन्नु त बच्चा पेटमा राख्ने 9 महिनासम्म अनि त्यो यहाँबाट जसरी अब यो नेपालबाट हामी गयौँ नि नेपालबाट गएको अब आफ्नै श्रीमतीले पनि राख्ने हामीले पनि अब गएको त्यो एजेन्टले लगेको जस्तो अब पेसेन्ट भन्दो रहेछ अब विदेशमा कसको बच्चा भन्नुहोस् त त्यो अब कसको पनि होइन अब यो सुईद्वारा राख्ने रहेछ कसलाई दिने त लास्टमा कसलाई पो दिने हस्पिटलमा दिने हस्पिटलमा लग्ने 4 दिन राख्ने तपाईँले पाउनु भयो नि बच्चा त्यस्ता मैले पाएन खुट्टाको कारण के हो त ल भन्नुस् यो खुट्टा रपाल माइला भन्छन् त्यो खुट्टा भाँच्ने तपाईँको के नाता हो त्यही त ढोका थुनेर राखे उनीहरूले श्रीमती बितेको छ भनेर अब त्यो हिमाद्वारा चिन पहिचान भयो अनि उसको घरमा मैले बच्चा राख्दैन भनेर हिमाको घरबाट भर्दाको घरमा गएँ भर्दाको घरबाट फेरि बाला दिदीको घरमा आएँ उसको भाइको बच्चा राख्थेन भनेर कुटेका हुन् राख्नु भयो अनि फेरि यो ढाँटेको रहेछ भने तपाईँ कारवाहीमा पर्छ नि मैले ढाँटेको रहेछु भने मलाई अहिले जेलमा लगेर राख्नुहोस् म जान तयार छु मैले पहिला कसैसँग पनि गल्ती गर्दैन किनभने जहाँ गएर पनि सोच्न सक्नुहुन्छ किनभने मलाई जहाँ पनि लगेर अनि काठमाडौँ कसरी आइपुग्नु अनि काठमाडौँ त म एक्लै आएको मैले यही खुट्टाको लागि अब म सबैसँग सहयोग मागेर छोटकारीमा भन्नुहोस् तपाईँलाई हामी के गरौँ अब के गर्ने यो खुट्टालाई के भएको भाँचिएको हो भाँचिएको भन्नुहुन्छ डाक्टरले यो खुट्टा वैशाखको महिनादेखि हो अब कहाँ जानुहुन्छ तपाईँ हामीले सहयोग गऱ्यौँ भने अब कहाँ जाने दाई अब मैले जबसम्म घर बनाउन सक्दैन म सुर्खेत जाँदैन म 25,000 दिन्छु होइन त्यो लगेर तपाईँले खुट्टाको ऊ गर्नुहोस् यहाँ सुधा दिदीले यत्रा दिनसम्म तपाईँले राख्नुभयो सुधा दिदीलाई धेरै धन्यवाद तपाईँलाई के नाम के हो रोजिना छेत्री के भएको तपाईँलाई वैशाख 12 गते भूकम्प भएको थियो नि हो त्यो बेलामा वालले थिचेको ए वैशाख 12 को भूकम्पले खै हेरौँ त के भन्नुभएको छ डाक्टर साहबले पहिला त त्यो भूकम्पमा पर्दाखेरि मान्छेले तानेर हड्डी भाँचेको थियो अनि त्यो हड्डी भाँचेर हिँड्न सकेको थिएन पछाडिको हड्डी भाँचेर यस्तो भएको रहेछ अनि त्यो सबै बाटै ब्लक गरिदियो कि पिसाब गर्ने अनि त्यो भाँचे बेलामा चाहिँ डक्टरले केही पनि पत्ता लगाउन सकेन कि भित्र के भएको छ सबै ब्लक गरेर राखेर भित्र हेर्न नि सकेन त्यसपछि अनि फर्स्ट चाहिँ त्यो हड्डी मिलाउनेको प्रोसेस गर्यो मेरो खुट्टामा 2-2 बोतल झुन्झाएर खाटमा राखेर अनि 4-4 बोतल झुन्झाएर खाटमा राखेर त्यो हड्डी मिलायो अनि त्यसपछि भित्र हेर्दाखेरि चाहिँ पिसाबको नली के अरे 4 सेन्टिमिटर हुनुपर्ने 2 सेन्टिमिटर चुटिसक्यो 1.5 सेन्टिमिटर बाँकी छ भनेर भन्नुभयो अनि त्यसपछि त्यो 1.5 सेन्टिमिटर बाँकी भएको नि बिचोबाट फुट्या छ भन्नुभयो कतिमा पढ्नुहुन्थ्यो अहिले 9 पहिला त 8 वर्ष हुँदाखेरि भयो अहिले 15 वर्ष भइसक्यो ए 8 वर्षदेखि तपाईँ यस्तो रोग पालेर बस्नु भएको छैन के लाग्छ जिन्दगी मेरो जिन्दगी झन्ड भइसक्यो को हुनुहुन्छ घर आमा बाबा भाइ म घर कहाँ हो यहीँ काठमाडौँ गणेशथानमा घर छैन 10 लाख रुपियाँ जति लाग्छ अपरेसन गर्न अनि सन्चो हुन्छ अरे 10 लाख भयो भने पहिलाको जस्तै भइन्छ उनीहरूले उतै नै बनाएर दिनु भएको छ अपरेसनको खर्च यतैनिर छ अपरेसन खर्च यति लाग्छ भनेर कुलकर्णी हस्पिटलबाट यहाँ यही हो पुनामा गएको अनि पुनामा दर्शकवृन्द हेर्नुहोस् त 72 साल वैशाख 12 को भूकम्पमा घरले च्यापिएकी रोजिना छेत्री उहाँको जिन्दगी आफैलाई वाक्क दिक्क लागेको छ कृष्ण कर्णेल इन्द्रणी फाउन्डेसन मार्फत जो दुखी छ त्यसलाई दिनु भनेको पैसा हामी हजारौँ हजार मानिसहरू लाइनमा छन् बिरामी छन् प्रत्येक दिन बोलाउँदै हामीले सहयोग दिँदै र केही उहाँका कुराहरू राखेर अरू सबैलाई देखाउने काम गर्दछौँ जब दाउद बुढालाई हामीले रुकुममा भेट्यौँ एकदम डर लागेको थियो हामीलाई उहाँलाई सन्चो होला भन्ने नै लागेको थिएन हामीले त्यहाँ सहयोग गऱ्यौँ फेरि काठमाडौँ आउनुभयो फेरि सहयोग गऱ्यौँ फेरि 3-4 चोटि सहयोग गऱ्यौँ उहाँ त्यही सहयोग लिएर केही पनि थिएन उहाँको
इन्डिया जानुभयो, इन्डिया गएर अहिले त अपरेसन गरेर आउनु भएको छ। अस्ति पैसै नपुगेर म कहाँ अफिसमा आउँदा उहाँको सास यहाँबाट जाँदा, यहाँबाट भित्रबाट खकाएरहरू यहाँबाट आउँदा म आफै डराएको थिएँ। तर हिजो देख्दा म धेरै ह्याप्पी भएँ, किनभने उहाँको जीवनमा धेरै कायपलट भएछ। हिजो 150,000 हामीले दिएका छौँ इन्द्रणी मार्फत हिजो पनि, र आज भाइलाई मैले उहाँ आउँदाखेरि यी बिरामीहरूको हालत यस्तो छ भनेर आफ्नो हस्पिटलमा आयरल्यान्डमा भन्नु होला भनेर राज खड्काले बुझाउनु हुनेछ, मैले बोलाएको छु। भाइ के भन्नुहुन्छ, अब जिन्दगीमा कति पैसा भए तपाईँलाई फिट हुन्छ जस्तो लाग्छ? सबैलाई नमस्ते, कृष्ण करियल मार्फत सबैलाई। म 9 क्लास पढ्दाखेरि बिराम भएको, 3 महिनासम्म आइसियु भेन्टिलेटरमा रहँदा यस्तो भएको। उपचार गर्दा गर्दा 15 पटक मेरो अपरेसन भयो, अपरेसन केही सक्सेस भयो, पेटको जुन स्प्लेन ट्युमिङ गरेको थियो त्यो सबै सक्सेस भयो। अन्तिममा चाहिँ मेरो यो घाँटीमा यो भेन्टिलेटरले गर्दा सास फेर्न गाह्रो भयो। त्यस पछाडि डक्टरले बार बार अपरेसन गर्नुभयो, ठिक हुन्छ भन्नुभयो, र अपरेसन गर्दा गर्दा मेरो सबै कुराहरू पनि सकियो। मैले 3-4 वर्ष यहाँ टिचिङमा गरेँ, त्यस पछाडि मेरो पैसा पनि सकियो, डक्टरले अब फ्री पनि गर्नुभयो यहाँमा त, अब लास्टमा मेरो उपाय छैन। त्यस पछाडि उहाँले भन्नुभयो तिमी सक्छौ भने इन्डियातिर जाऊ, बाहिर कुनै देशमा जाऊ, त्यतातिर केही हुनसक्छ। यदि तिमी भयो भने पनि बाँच्न चान्स एकदमै कम छ, यदि तिमीले खाना खायौ भने चाहिँ तिमी एकदमै रिस्कमा बाँच्नुपर्छ भन्नुभएको थियो। त्यसरी मैले जुन पैसा पनि भएन, त्यस्तै गर्दै यता गर्दै उता गर्दै अन्तिम अवस्थामा आएँ, र म घरै गएन बस्छ, अब केही छैन अब भनेर। त्यसरी म बस्दा बस्दा मेरो घाउ हेर्दा हेर्दै गन्नाउने कुहिएर रगत झर्नु भइसक्यो। त्यो हुँदाखेरि डक्टरले चाहिँ जुन सम्भव हुन्छ भन्नुभएको थियो, त्यो चाहिँ कुहिँदै कुहिँदै गएर जुन 4 सेन्टिमिटर भइदिएको भए यहाँबाट तानेर माथि खिचेर जोड्नु मिल्थ्यो अरे, अहिले चाहिँ मेरो त्यो कुहिँदै कुहिँदै गएर 7 सेन्टिमिटर ड्यामेज भइसकेको छ, त्यो छँदै छैन अरे, त्यहाँ चाहिँ गायब छ अरे, गायब छ अरे। डक्टरले भन्नुभयो अस्ति हामीसँग पैसा नभएर उहाँले हामी चाहिँ बोल्ने सम्भवतिर बनाउँछु, अहिले यो पनि प्राइभेट हस्पिटल हो, हामीले केही पनि गर्न सक्दैनौँ भन्नुभयो। त्यो म यहाँ इन्द्रणीबाट आएँ, र यो उहाँले धेरै म चाहिँ एकदमै टुटिसकेको थिएँ, मेरो मर्ने भए केही थिएन। त्यस पछाडि त्यही पैसा यहाँबाट दिनुभयो, केही बाहिरबाट पनि सहयोग गर्नुभयो। बुवा अनपढ अशिक्षित भएको कारणले कसैले फोन गर्नुभएको थियो अरे, त्यो पनि उहाँले उठाउने त्यो गर्ने निकाल्ने पनि जान्नु भएन, त्यो पनि त्यतै क्यान्सल भयो। हामीलाई यहाँ बस्दा धेरै हुने भएको कारणले हामी छिटो गयौँ। त्यही मैले त्यहाँ हस्पिटलमा गएर पनि यो भिडियो देखाएँ, डक्टरमा चाहिँ यसरी आएको छु अनि मसित केही पनि छैन, सक्नुहुन्छ भने तपाईँले केही गर्नुहोस् भन्नु भने चाहिँ उहाँहरूले जुन मेरो अपरेसनमा लाग्ने जुन सामान थियो त्यो उहाँहरूले नै किनेरै फिट गरिदिनु भयो। अब अहिलेको पछाडिको अपरेसन भन्नुभएको छ कि तिमी आऊ, फेरि 2 महिना पछाडि आऊ भन्नुभएको थियो। त्यसपछि डक्टरले हामीले खर्च पनि खर्च कति लाग्छ डक्टर, अब हामीसित त केही छैन, सबै यही पनि मागेर आएको, अब हामीसित कुनै चान्स नै छैन भनेर भन्यौँ। त्यस पछाडि उहाँले भन्नुभयो अब हामी के गर्छौँ, हामीसित केही पनि हुन सक्दैन भन्नुभयो। अब के गर्नुहुन्छ, फेरि यही भिडियो फेरि देखा, अब कसरी आउने के गर्ने, म त अब तपाईँ मेरो आशा सबै तपाईँहरूमा छ, म पनि बाँच्न चाहन्छु, मेरो उमेर पनि कमै छ, म पनि सानो भए पनि भोलि कसैको लागि बाँच्न चाहन्छु भनेर भने उहाँहरूले मेरो लागि 1 हप्ता कुरोतै भएपछि भन्नुभयो। त्यसरी उहाँले आफ्नो ग्रुपमा मेरो चाहिँ त्यो राख्नुभयो अनि यो भिडियोसहित उहाँले राखिदिनु भयो। त्यसरी उहाँले भन्नुभयो हामी ठुलो मेजर अपरेसन छ, हामीले जुन सोचेको थियौँ त्यो तरिकाले हुँदैन, अब कुनै आर्टिफिसियल पनि यो अब पाउँदैन, अब चाहिँ नेपाल आउँछु तिम्रो देशमा कि आफ्नै देशमा केही हुन्छ अनि तिमीलाई हामी त्यहीँ आउँछु भनेर उहाँले चाहिँ 1 हप्ता पछाडि त्यो जवाब दिनुभयो। हामी यता आयौँ, बोल्न सक्ने भएको छु। 6 वर्ष पछाडि मलाई के यो अन्धकारै लाग्थ्यो, जो बोल्दा पनि आमासँग कुरा गर्दाखेरि म कहिले भिडियो कल गर्नुहुन्थ्यो, आमा उतरुने म यताहरू हुन्थ्यो, फोन गर्दा पनि एउटाले बोल्ने एउटाले नबोल्ने हुन्थ्यो, जन्मदिन आमालाई पनि मैले त्यसरी मर्दथेँ। अब डक्टरले भन्नुभएको छ कि मेजर अपरेसन यहाँ गरेर चाहिँ बाहिर फेरि उतै लिने भन्नुभएको छ, त्यसको लागि अब खर्च यति लाग्छ भनेर उहाँले भन्नुभएको छ नि, यही भिडियोद्वारा चाहिँ म भिडियो दिन्छु तिमीलाई, त्यही अनुसार तिमी गर्नु भनेर आफै भिडियो बनाएर दिनुभएको छ।
अब यसको चाहिँ यति लाग्छ भनेर म ठिक्कै भन्न सक्दिनँ। मेरो चाहिँ अहिले अब यस पछाडिको मेजर अप्सन चाहिँ एउटा करङ काटेर चाहिँ त्यो एउटा मसल काटेर चाहिँ त्यो माथि जोड्ने भन्नुभएको छ। अब त्यो चाहिँ कसरी हुन्छ अनि यही मार्फत म भन्न चाहन्छु, जो जतिले सेभ गर्न चाहनुहुन्छ गर्नुहोला। योभन्दा पहिला पनि धेरैले फोन गर्नुभएको थियो, मैले नम्बर धेरै लेखेर राखेको छ, जुन नउठाएको नम्बर बुवाले मलाई भन्नुभएको थियो। बुवा अशिक्षित अनपढ हुनुहुन्छ अनि बुवा छ भने म चार वर्ष पछाडि मेरो नम्बर अहिले 9745 2574 0 यो मेरो आफ्नै नम्बर हो। यो भाइको नम्बर हो दाउद भुडा 9746 5557 40 9746 5257 40 यो नम्बरमा उहाँलाई सहयोग गरिदिनु होला। धेरै उहाँसँग बोल्दाखेरि उहाँलाई असर पर्ने हुँदा 9841 4898 35 भक्तबार देवा इन्द्रणी मार्फत तपाईँले जति पठाउनुहुन्छ सहयोग त्यो हामी बोलाएर जस्ताको तस्तै दिन्छौँ। यो इन्द्रणीमा एकचोटि हाँसियो, फेरि बस्दा बस्दै तपाईँलाई कस्तो अनुभूति भयो? एकदमै भावुक भए होइन। हुनु त हामी अब मान्छेको शरीर जसको पनि भोलि जे पनि हुन्छ जति बेला पनि होइन कसैलाई पनि थाहा हुँदैन। मलाई उहाँहरूलाई देख्दाखेरि अलिकति हुन्छ नि एकदमै नराम्रो पनि लाग्यो होइन, र म पनि उहाँहरूलाई अलिअलि सहयोग गर्न चाहन्छु इन्द्रणी मार्फतै। र यदि इन्द्रणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि म के भन्न चाहन्छु भने हाम्रो भाइको पनि एकदमै गाह्रो रहेछ स्वास्थ्य होइन, सहयोग गरिदिनु होला भन्न चाहन्छु बहिनीको दिदीको। I suppose I feel a bit emotional because of the sad stories that we heard, and I just think it's, you know, it is important that we give and help as much as possible. Oh, Indrani, oh, it's an organization that helps to give money to people who need it, like poor people or people who have illnesses who can't afford to pay for their own healthcare. That's my understanding. Am I correct? आयरल्यान्डको एउटा अस्पतालको म्यानेजर हो, त्यस कारण पनि उहाँले पटक पटक सपोर्ट पठाउनुहुन्छ। राज खड्काजी मार्फत उहाँले धेरै पटक सहयोग गर्नुभएको छ। दर्शकबहिनी हेर्नुहोस् त, मुना थापा मगर बहिनी आज आफ्नो विशेष कार्यक्रममा आउनुभएको छ र सपरिवार आउनुभएको छ। उहाँको सबै परिवारलाई हृदयदेखि सम्मान। र मुना थापाको मन पनि कमलो छ, यहाँ बिरामी देख्दा बित्तिकै उहाँले ₹25,000 दाई म तपाईँलाई दिन्छु यहाँ बाँड्दिउँ भन्नुभएको छ। मैले यसो यहाँ हेर्दा यो बहिनीको समस्या यी दुईजना भाइ बहिनीको भन्दा कम छ, त्यस कारण उहाँलाई ₹5,000 दिनुहोला। हामीले ₹25,000 अलरेडी इन्द्रणीको तर्फबाट दिइराखेका छौँ। त्यसै गरी हाम्रो बहिनीको हालत एकदमै खराब छ, देखिहाल्नु भयो। उहाँ 9 कक्षा पढ्दै गरेको नानीको यो अवस्था छ भुइँचालोका कारणले गर्दा। उहाँलाई ₹10,000 दिनुभयो। रुकुमका दाउद बुढालाई पनि ₹10,000। उहाँलाई 25 लाख त घटीमा पनि एकपटक अपरेसन गर्दा लाग्नेछ। यहाँलाई स्वागत छ। थ्याङ्क यू दाई। मैले 2018 नेपाल साइडबाट शर्मा आरोहण गर्दै गर्दाखेरि उहाँले सहयोग गर्नुभएको, र 2018 हामी 5 सञ्चारकर्मी महिलाको टिम शर्मा गयौँ। त्यसपछि साथीहरू आफ्नो ठाउँमा आफ्नो बाटो लाग्नुभयो, आफ्नो ठाउँमा व्यस्त हुनुभयो। मैले चाहिँ फेरि एकचोटि पुनः शर्मा तिब्बत साइडबाट नेपाल साइडबाट गरिसकेपछि तिब्बत साइडबाट गर्ने भन्ने भयो। 2019 तिब्बत साइडबाट शर्मा आरोहण गर्ने सिलसिलामा चाहिँ मैले एउटा अभियान बोकेको थिएँ, शिक्षा मार्फत बालविवाह रोकथाम भनेर। यो चाहिँ मैले सगरमाथाको शिखरबाट चाहिँ मैले उद्घोष गरेर अनि ब्याक टु अब नेपाली कम्युनिटीमा चाहिँ हामीले कम्युनिटी स्कुल, पहिला चाहिँ हामी सरकारी स्कुल भन्यौँ, अहिले चाहिँ कम्युनिटी स्कुल मार्फत चाहिँ हामीले शिक्षा मार्फत बालविवाह रोकथाम भन्ने कामको सुरुवात मैले गरेको छु। र यो 2019 सगरमाथा चढ्ने सिलसिलामा चाहिँ म भाग्यमानी पनि भन्छु, किनभने मैले सत्यमोहन बाजी जुन हामीले संस्कृतिविद भनेर पनि चिन्छौँ, बाङ्मे शताब्दी पुरुष सत्यमोहन जोशीबाजीको 100 वर्षको बर्थडे विश हामीले शर्माथाको शिखरबाट गर्ने एउटा मौका पाएँ। साथसाथै ललितपुर महानगरपालिका स्ट्याब्लिस भएको पनि 100 वर्षको उपलक्ष्यमा चाहिँ उहाँको लोगो मैले शिखरमा चाहिँ फहराउने, साथै यो मेरो अभियान
कल्पना ब्याक टु एभरेस्ट अ क्याम्पेन अगेन्स्ट चाइल्ड म्यारेज थ्रु एजुकेसन भन्ने एउटा अभियानको उद्घोष मैले गरेर आएँ र आज तपाईँले गर्नुभएको सहयोग त्यसैको लागि चाहिँ समर्पित हुने यहाँ पठाउने हिमाल चढ्ने बहिनीको लागि इन्द्रेणी मार्फत सहयोग रकमको विवरण यस प्रकार छ. टिकाराम अधिकारी र इन्दिरा भट्टराई, आकृति भट्टराई, सञ्जल अधिकारी, एन्जल अधिकारी, सन्ध्या कोइराला र एलेक्स कोइराला समेतबाट भुटान चिराग नेपाल बेलडाङ्गी एक हाल सिरा क्युस अमेरिकाबाट 12,000 जसमध्ये बहिनीहरूको लागि 10,000 दिएर इन्द्रेणीलाई 2,000 राख्नुहोला भनेर आजभन्दा झन्डै 3 वर्ष पहिला यो पैसा आएको थियो र 3 वर्ष यता लकडाउन पनि लगातार पर्दै गयो र अनि यस्तो त सयौँजनालाई दिन हाम्रो बाँकी छ. स्टुडियो बनेपछि हामी भट्टा भरिदिनेछौँ. यो थोरै पैसा बाँकी रहेको अरू विशेष मिसनहरूमा गयो र त्यो पैसा आज हामीले त्यो पैसा आज म कल्पना बहिनीलाई हस्तान्तरण गर